नेपालको नक्साबाट 2032 सालमा एकाएक हराए पनि सन् 1819 देखि 1894 सम्म भारतबाटै जारी नक्साले काली नदीको मुहान लिम्पियाधुराको शिरलाई स्पष्ट किटान गरेको पाइएको छ। भारतले लिम्पियाधुराको 335 वर्ग किलोमिटर र कालापानी क्षेत्रको 60 वर्ग किलोमिटर नेपाली भूमि हटाएपछि कालापानी वारीको सानो खोल्साबाट निस्केको पानी जम्मा गरेर त्यसलाई काली नदीको मुहान भनिरहेका बेला भारतका पुराना नक्साहरूले नै लिम्पियाधुरा कालीको मुहान हो भन्ने पुष्टि गर्ने सरकारले जनाएको छ। नेपाली भूमि तिल्सीमा सैनिक क्याम्प राखेपछि भारतले सानो खोल्साबाट निस्केको पानी जम्मा गरेर तलाउ बनाएको थियो। कृत्रिम तलाउभित्र कालो ढुङ्गा बिछ्याएर उसले त्यसलाई कालीको मुहान मान्दै आएको छ। त्यही आधारमा नेपालको भूमि नहटपेको भारतले दाबी गरिरहेको छ। सुगौली सन्धिलाई आधार बिन्दु मानेर विभिन्न चरणमा प्रकाशित भारतीय नक्साले भने भारतको अहिलेको दाबीलाई आफैले खण्डन गर्छ। भूमि व्यवस्था सरकारी तथा गरिबी निवारण मन्त्रालयले गत जेठ 5 मा मन्त्रिपरिषदमा लिम्पियाधुरा समेटेर तयार पारेको प्रशासनिक तथा राजनीतिक नक्सा सार्वजनिक गर्नुपर्ने भनी प्रस्ताव राख्ने क्रममा भारतका 5 नक्सालाई समेत प्रमाणको रूपमा पेश गरेको थियो। लिम्पियाधुरा नेपालकै हो भनेर पुष्टि गर्ने गरी फेला परेको सबैभन्दा पुरानो भारतीय नक्सा सन् 1819 को हो, जुन कुमाऊँ प्रदेशले जारी गरेको थियो। सन् 1816 मा सुगौली सन्धि भए यता नेपालले फेला पारेको यो पहिलो नक्सा हो। सर्वे अफ इन्डियाले जारी गरेको उक्त नक्सामा लिम्पियाधुरालाई काली नदीको मुहानका रूपमा स्पष्ट रूपमा देखाइएको छ। सर्वे अफ इन्डियाले नै सन् 1827 मा कुमाऊँ र गढवाल सहितको नक्सा जारी गर्यो। उक्त नक्सा अहिले गुमेको नेपाली भूमि फिर्ताका लागि वार्ता गर्दा नेपालले पेश गर्ने अर्को बलियो प्रमाण बन्न सक्नेछ। सन् 1816 मार्च 4 मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकार बीच भएको सुगौली सन्धिको दोस्रो पानामा काली नदी र त्योभन्दा पूर्वको भूभाग नेपालको हुने उल्लेख छ। त्यसयता लगातार प्रकाशित भारतीय र नेपाली नक्सामा लिम्पियाधुरालाई नै नेपालकै भूभाग उल्लेख गरिएको छ। यही अनुसार नै सन् 1830 मा जारी हिन्दुस्तानको पश्चिमी प्रदेशको नक्सामा स्पष्ट रूपमै लिम्पियाधुराबाट बग्ने काली नदीको मुहानलाई नेपालको सीमानाका रूपमा उल्लेख गरिएको छ। नक्साले कालीलाई नेपाल भारत सीमा नदी र यसको मुहान लिम्पियाधुरा नै रहेको चित्रित समेत गर्दछ। सन् 1856 अघिसम्म प्रकाशित सबै नक्सामा लिम्पियाधुरालाई नै कालीको मुहान मानिएका तथ्य प्रमाण भेटिन्छन्। तर सन् 1859 मा भारतीय पक्षबाट बदमासी भएको देखिन्छ। त्यतिखेर सर्वे अफ इन्डियाले नै निकालेको एउटा नक्सामा लिपुलेक भन्ज्याङमाथि आउने एउटा खोलालाई नेपाल भारत सीमा मानेर लिम्पियाधुरालाई भारतपट्टि पारिएको छ। भारतले किन यस्तो गर्यो भन्ने कारण फेला परेको छैन, तर आफैले सार्वजनिक गरेको उक्त नक्सालाई खण्डन गर्ने गरी सर्वे अफ इन्डियाले नै कुमाऊँ र गढवालको नक्सा जारी गर्यो, जुन नक्सामा 1827 मा निकालेको नक्सा जस्तै काली नदीलाई नै नेपाल भारत सीमा किटान गरिएको छ। सर्वे अफ इन्डियाले 1894 मा फेरि कुमाऊँ राज्यको नक्सा अद्यावधि गर्यो। त्यो नक्साले पनि लिम्पियाधुराको भूमि नेपालकै हो भनेर पुष्टि गरेको छ। नेपाल र भारतको सीमाना लिम्पियाधुरा नै हो भनेर पुष्टि गर्ने गरी विभिन्न प्रकारका नक्साहरू सार्वजनिक भइरहेका छन्। तर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले विभिन्न चरणमा सीमाविदसँग गरेको छलफल, ओधेनेका ऐतिहासिक दस्तावेज र खोजबाट प्राप्त भारतका यी 5 नक्साले नेपालको भूमि भारतबाट अतिक्रमण भएको देखाउँछन्। यी प्रमाण सहित मन्त्रालयबाट प्रस्तावित नक्सालाई अनुमोदन गरेर सरकारले प्रशासनिक र राजनीतिक नक्सा जारी गरेको छ। नयाँ नक्सा अनुसार निशान छाप परिवर्तन गर्न संविधान संशोधन प्रस्ताव समेत संसदमा लगिएको छ। भारतले गत कार्तिकमा सार्वजनिक गरेको पछिल्लो राजनीतिक नक्सामा नेपालको लिम्पियाधुरादेखि कालापानीसम्मको भूमि आफ्नोतिर पारेको थियो। त्यसपछि नेपालमा भारतीय अतिक्रमण विरुद्धको माहौल बनेको हो। भूमि अतिक्रमणको समस्या भने पुरानै रहेको हो। नापी विभागको टोली देशको नाप नक्सा गर्न 2045 सालमा कालापानी क्षेत्र गएका बेला त्यहाँको सेनाले अघि बढ्न नदिएर लखेटेपछि भारत नेपालको भूमि समस्या तत्कालै वार्ताद्वारा सल्टाउने निर्णय दुवै देशका अधिकारीले गरेका थिए। तर सल्टाउने गरी बैठक बस्न नसक्दा कालापानी र सुस्ता लगायतका क्षेत्रको भूमि समस्या बल्झिँदै आयो, जसबाट सीमा क्षेत्रका नागरिकले
प्रत्येक समय हर पल दुःख पाइ नै रहेको अवस्था छ। सीमा भारत नै सिमाना मिचेर सुगौली सन्धि र त्यसपछि भएका पूरक सन्धिको बरखिलाफमा अघि बढेकाले उसैका तर्फबाट विभिन्न कालखण्डमा जारी नक्सा देखाएर वार्तामा बस्ने तयारी नेपालको रहेको छ। उसो त 2032 साल अघिसम्म नेपालको नक्सा भारतले नै प्रकाशन गर्दै आएको थियो। सुगौली सन्धि त्यसको पूरक सन्धि 1857 सर्वे अफ इन्डियाले नै जारी गरिदिएको नेपालको नक्सा 1860 नोभेम्बर 1 बाँके बर्दिया कैलाली र कञ्चनपुरलाई फिर्ता गर्न भएको सम्झौता 1875 जनवरी 7 दाङको डुडुवा क्षेत्र सीमाङ्कन गर्दाको नेपाली नक्सामा समेत लिम्पियाधुरालाई नेपालको भूभाग भनिएको छ। नक्सा बाहेक पनि नेपालसँग लिम्पियाधुरा यताकै हो भन्ने थुप्रै प्रमाण छन्। भूमि व्यवस्था मन्त्री पद्मा अर्यालका अनुसार त्यस क्षेत्रका नागरिकले बाली तिरेको रसिद, 2015 को मतदाता नामावली, 2018 को जनगणना र विभिन्न समयमा दुई देशबीच आदान प्रदान भएको कूटनीतिक नोट लगायतले सीमा समस्याबारे हुने नेपाल भारत वार्तामा नेपाल पक्ष बलियो तथ्यसहित प्रस्तुत हुन सक्ने आधार मिलेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि तथ्य र प्रमाणका आधारमा नेपाल भारतसँग वार्ताका लागि तयार भएर बसेको बताइरहेका छन्। तर उच्च सरकारी स्रोतका अनुसार नेपालले नयाँ नक्सा जारी गरेपछि भारत र नेपाल दुवैले सार्वजनिक रूपमा प्रतिक्रियात्मक टिप्पणी गरिरहे पनि कूटनीतिक हिसाबले वार्ता गर्ने गरी संवाद अघि बढेको छैन। भारतबाट गत कार्तिकमा राजनीतिक नक्सा जारी भएपछि नेपालले बारम्बार वार्ता प्रस्ताव गर्दै आएको तर पत्रमा भारतले टालेटुले जवाब दिँदै आएको छ। एकान्तिपुर.com मा खबर छ। नेपालको नयाँ नक्सामा भारतले अतिक्रमण गरेको लिम्पियाधुरा लिपुले कालापानी क्षेत्रको करिब 335 वर्ग किलोमिटर जमिन समेटिएको छ, जुन यसअघिको नक्सामा थिएन। नयाँ नक्सा अनुसार संविधानको निशान छाप रहेको अनुसूची पनि संसदबाट संशोधन गरिने भएको हो। 1816 को सुगौली सन्धिको धारा 5 ले स्थापित गरेको आधार प्रमाण र त्यसयताका विभिन्न कागजातका आधारमा काली नदीको मुहान रहेको लिम्पियाधुरा नेपालको नै हो भन्ने यथेष्ट प्रमाण रहेकाले राजनीतिक नक्सा जारी गर्ने निर्णय समेत यसअघि नै गरिसकिएको हो। लिम्पियाधुरादेखि कालापानीसम्मको क्षेत्रलाई भारतले आफ्नो भूभाग दाबी गरेर सैन्य गस्ती समेत गर्दै आएको सन्दर्भमा नेपालले ती भूभाग हाम्रै हुन् भनेर नयाँ नक्सा सार्वजनिक गर्ने निर्णय गरेको हो। नयाँ नक्सा सार्वजनिक गरेपछि यति बेला भारतले त्यो अस्वीकार्य भन्दै प्रतिक्रिया समेत दिएको थियो। नेपालले पटक पटक भारतसँग वार्ताको आग्रह गरे पनि टालेटुले खालको जवाब मात्रै भारतले पठाएको छ। गत वर्ष कार्तिकमा भारतले कालापानीसम्मकै क्षेत्र समेटेर नयाँ राजनीतिक नक्सा जारी गरेपछि नेपालको कूटनीतिक नोट मार्फत यसले विरोध जनाएको थियो। यही बेला आफ्नो क्षेत्रसहितको नक्सा जारी गर्न नेपाल सरकारलाई पनि जनस्तरबाट दबाब दिएको थियो। नेपालले कूटनीतिक तवरबाटै समस्या समाधान गर्ने भन्दै वार्ताको मिति र समय समेत तोकेर भारतलाई पत्राचार गरेको थियो। पोहोर मङ्सिरको पहिलो या दोस्रो साताका लागि गरिएको वार्ता प्रस्तावको म्याद गुज्रिएपछि मात्रै पुसको पहिलो साता भारतले वार्ता मार्फत सीमा समस्या सल्टाउन आफूहरू तयार रहेको र उपयुक्त मितिमा वार्ता गर्ने नेपाललाई जवाफ दिएको थियो।